भर्ना भन्दाखेरि त्यतिखेर कस्तो भने मेरोसँग चाहिँ खास भएको थिएन, यहाँनिर त्यो बिरामी भएको घरमा चाहिँ भएको खास। म पत्रकारहरू नै हुनुहुन्थ्यो, भिडियोहरू बनाउँदै हुनुहुन्थ्यो होइन। मैले चाहिँ अब त्यहाँनिर बिरामी छ मान्छेहरू अब होइन, काम सरसफाइ गर्न सक्दैन, उनीहरूको त्यस्तो गरेर बिजनेस नगरिदिनुहोस्, भिडियो नबनाइदिनुहोस् भनेको। त्यस पछाडि चाहिँ अर्को सरले दुईजना मान्छे पठाउनु भएको थियो, यहाँ म घर आएँ त्यस पछाडि, यहाँनिर दुईजना मान्छे पठाउनु भएको थियो, दुई तिनजना मान्छे। उहाँहरूले चाहिँ के भन्नुभयो भने मलाई हर्को के अरे हर्को सरसँग उता गएर उतै गएर कुरा गरौँ, माथि नै गएर कुरा गरौँ भनेर यहाँदेखि लिएर जानुभयो। त्यसपछि चाहिँ हाम्रो हर्को सरसँग उयो भएको हो, डिस्कस भएको दुईजनाको। उहाँको के प्रोग्राम थियो त्यो थाहा छैन अहिलेसम्म होइन, यहाँ कसैलाई थाहा पनि छैन। हामी अब घरमै हुन्छौँ सबैजना, न त वडा अध्यक्षले थाहा छ, न त कसै छ एक्कासी अब आइपुग्यो। मैले पनि थाहा थिएन कि उहाँको त्यस्तो प्रोग्राम छ भनेर, मलाई केही थाहा छैन उहाँले के गर्दै हुन्छ। तर यहाँनिर त्यस्तो भयो, त्यस्तो भएपछि उहाँले जो मान्छेलाई लिनु पठाउनु हुन्थ्यो मलाई दुईजनालाई, दुई तिनजनालाई उहाँले लगेपछि, त्यहाँ पुगेपछि चाहिँ अनि फेरि उहाँले पनि भन्नुभयो कि अब अलिक म पनि मेरो स्वरूप नै यस्तो छ, ठुलै बोल्छु म पनि। त्यही भएर चाहिँ अब त्यहाँ चाहिँ उहाँले पनि भन्नुभयो कि अब तिमी बिथोल्न आएको भन्ने कुरा गर्नुभयो होइन, विरोध गर्न आएको भन्नुभयो। त्यही त्यस पछाडि चाहिँ म विरोध गर्न आएको होइन, यस्तो यस्तो भन्दाखेरि चाहिँ त्यहाँदेखि खासै अब बोल्ने उयो पनि भएन क्या, त्यहाँ बोल्नु त बोल्यो होइन, तर बोलेर पनि उहाँले सुन्नुभयो, सुन्नु पनि के भयो केही थाहा भएन। एक्कासी त्यसपछि चाहिँ उहाँ जानुभयो, गएपछि चाहिँ अनि उहाँले वडाको पुलिसहरू पठाउनु भएको थियो, वडाको पुलिस पठाएपछि चाहिँ अनि हामी वडामा गयौँ। वडामा गएपछि एकछिन बसेपछि इलाकाबाट गाडी पठाउनु भयो, अनि किन कहाँ जाने भन्दाखेरि चाहिँ उहाँले भन्नु के अरे उहाँहरूले भन्नुभयो पुलिसहरू चाहिँ तल जानुपर्ने, इलाका जानुपर्ने भन्नुभयो त्यहाँ। तर यहाँ त्यो त ठिकै थियो, मैले कुनै त गल्ती त गरेको थिइनँ जस्तो लाग्यो। फेरि के भयो भने त्यहाँदेखि जब वडादेखि जाने बेलामा मलाई हत्कडी लाउनु भयो है, हत्कडी लाउनु भयो, गाडीमा बसेँ। अनि मैले सोधेँ किन यस्तो भनेको, उहाँले भन्नुभयो यस्तो प्रोसिजरै यस्तो हो। मैले त भने मैले त मान्छे मारेको छैन, केही पनि गरेको छैन, किन यस्तो भनेको, प्रोसिजरै यस्तो भन्नुभयो उहाँले। त्यस पछाडि इलाका गयो, इलाका गएपछि पनि इलाकाभित्र बाहिर गर्दाखेरि मान्छेहरू आइराख्दाखेरि पनि हत्कडी नै लगायो। लगेपछि अब तल कैदीहरूसँग नै बसेको, एक रात एक दिन भनौँ न, बेलुकी 5 बजी त छुटेको। अनि त्यतिखेर बाहिरभित्र गर्दा मेडिकल गर्नु क्याम्प पनि लानुभएको थियो, त्यतिखेर पनि हत्कडी नै लगाउनु भएको थियो। त्यतिखेर चाहिँ मलाई कस्तो लाग्यो भने अब ठिकै छ, गल्ती त गरेँ मैले होइन, गल्ती भनेको चाहिँ मैले अब कस्तो भयो भने अब आफ्नै जस्तो पहिलेको जस्तै नै भनेर अब दाई भन्ने सम्बोधन गरेँ। खासमा मेरो साहबलाई त्यस्तो मैले पनि गर्नु नपर्ने, त्यो गल्ती मेरो पनि हो हुने त होइन, अलिकति एग्रेसिभ हुने मेरो पनि गल्ती भयो, उहाँ पनि एग्रेसिभ हुनुभयो। अब मैले त्यहाँनिर अब त्यो चाहिँ केस कस्तो भयो भने अब ठिकै छ, मैले गल्ती गरेको खण्डमा म एक दिन बसेर आएँ होइन, अब त्यो ठिकै छ, अब त्यो सजाय भयो भन्ने भयो क्या, अब त्यो चाहिँ अब ठिकै छ अन्त, अब गल्ती यो भयो त्यस्तो भयो भने अनि अब त्यो सकेको जस्तै भयो। तर आज बिहान चाहिँ के भयो भने हाम्रो दुईजना साथीहरूले मलाई नराम्रो उयो गरेर त्यो लागु औषधको उसमा औषध पसारमा भनेर स्टार्टर लेख्नु भएको थियो उहाँले। उहाँहरूसँग चाहिँ म एकचोटि भेट्न चाहन्छु, उहाँलाई किन यस्तो भन्नुभएको होइन। अब म किनभने म त 2010 अहिले त 2023 हो, 2010 म बाहिरको बाहिरै छु होइन। अब कतिखेर चाहिँ आएर उहाँले भन्नुभएको छ 3 वर्षमा 7 चोटि जेल परेको होइन, यहाँदेखि काठमाडौँ लाने उयो लाने असर पसार गर्ने भनेर दुईजना साथीहरूले चाहिँ भन्नुभएको छ। अब उहाँहरू न्युजको हो कि कहाँको मलाई त्यो खासै थाहा भएन, किनभने म कुनै पार्टीसँग इन्भल्भ छैन अहिलेसम्म, कुनैसँग कुनै काहीँ त्यस्तो सरकारै छैन म मेरो। त्यसपछि उहाँले अब त्यो भन्नुभएको छ, उहाँहरूसँग चाहिँ म एकचोटि के गर्न चाहन्छु भने आएर भेट्नुहुने हो कि, या भेट्नु आउने ठाउँ भन्दिनँ हामी, म आउँछु आफै त्यहाँ, या त कि मैले अब त्यो मेरो त्यो त चरित्र हत्या गरेको जस्तै भयो नि त होइन, त्यो त मेरो लाइफ करियरको उयो हो नि त, त्यो त मलाई त्यसरी त्यस्तो बनाएपछि त कि त अब उहाँले भेट्नु बोलाउनुहुन्छ, या त भेट्नु आउनुहुन्छ, या त म के अरे केस गर्छु यसमा चाहिँ। यो भनेको त मैले त्यस्तो केही पनि गरेको छैन, भर्खर हर्क सरसँगको त हिजो कुरा अब ठिकै भयो, मैले अब गल्ती गरेछु होइन, एक दिन काटेर आएँ, ठिकै छ, मैले सोचेँ कि अब यस्तै रहेछ, अब दुःख त लागेको छ नि, अब मान्छे मारे यस्तो हत्कडी लगाएर लगाएको छ, के अरे भित्र कैदीहरू सँगै खाँदैको छ, तर उहाँ तल त्यस्तो दुर्व्यवहार केही पनि भएन, हुन चाहिँ कसैको पनि केही भएन, सोधखोज पनि भएन, उहाँ तल ठिकै थियो र पनि, तर त्यो चाहिँ अब अलिकति दुःखमा लाग्यो हाम्रो अब देशमा। अब हर्क साम्प्याङ त हामी सपोर्टरै हो, पहिल्यैदेखि सपोर्ट गरेको, अहिले पनि विरोध छैन, सपोर्ट छ, तर पनि अब मेयर साहबसँग बोल्ने तरिका अब त्यो अलिकति एग्रेसिभ भयो, अब त्यही नै गल्ती भएर मैले चाहिँ अब एक दिन बसेर आएँ होइन, मैले चाहिँ अब त्यही नै सम्झेँ, सजाय अब त्यही भयो जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर अब उयो भएको। तर दुईजना साथीहरूले चाहिँ अब किन त्यस्तो गर्नुभएको, उहाँले भेट्नुहुन्छ या त म अब नै के, अब त्यो त मेरो करियरको उयो हो नि त सवाल हो, त्यो त म अब जानै पर्ने हुन्छ केस गर्नुलाई। अनि तपाईँले मेयर साहबलाई चाहिँ के भन्न खोज्नुभएको थियो त्यहाँ, तपाईँले के गुनासो राख्न खोज्नुभएको? गुनासो राख्न खोजेको चाहिँ मैले के थियो भने अब त्यहाँ बिरामी त्यस्तो अलिकति उयो पनि भयो, त्यहाँ पनि अलिक चर्काचर्की परेको थियो, अनि अब मेयर साहब तलबाट आउनु कताबाट आउनु थाहा छैन, यहाँनिर पानीहरू मेयर साहब जहाँ प्रोग्राम गर्नुभएको थियो त्यसकै छेउमा पानी बगेर तलसम्म रोडै रोडमा छ, आज कति दिन भइसक्यो, धेरै दिन भइसक्यो, अब यो पुलहरूमा लाइटहरू छैन, अब त्यहाँ उता जाउँ भनेपछि कुरा गर्नु भनेपछि चाहिँ त्यो कुरा निक्लि भन्नु खोजेको मैले चाहिँ। उहाँले भन्नुहुन्छ कि अब
के अरे उयो गर्न आएको विरोध गर्न आएको पक्रि पक्रि त्यस्तो खालको कुराहरू पनि अनि सोध्नु भयो भाइ तिमी उयो गर्न आएको विरोध गर्न आएको भन्नुभयो त्यसपछि भने दाई मैले विरोध गर्न आएको होइन भन्दाखेरि चाहिँ उहाँलाई अब अलिकति दाई भन्दा अलिक उयो भयो कि अब अनि त्यो मेरो गल्ती भयो मैले चाहिँ अब जस्तो पहिले जस्तै सोचेर नै गरेँ भने होइन त्यो भएर चाहिँ हो अनि तपाईँले त्यहाँ भिडियो खिच्दाखेरि के चाहिँ भिडियो खिचेर तपाईँले नखिच्नुहोस् भन्नुभयो त्यहाँ चाहिँ कस्तो भने अब घरमा कोही पनि छैन काम गर्न सक्ने मान्छे सबै बिरामी छ तपाईँहरूले पनि देख्नुभयो होला होइन तर पछाडि चाहिँ के रहेछ भने अब त्यो जसको पनि अब घर वरिपरि के न केही भाँडाकुँडाहरू भन्छ नि त्यो रगमा चाहिँ नफालेको थुप्रै भएको रहेछ थोरै थोरै पानी जमेको रहेछ उहाँहरूले चाहिँ भिडियो बनाएर यसरी पिपा उयो हुन्छ यो हुन्छ भनेर डेङ्गु यसरी लाग्छ भनेर बनाउँदै हुनुहुन्थ्यो अनि मैले अलिकति बेजती गर्ने खालको जस्तो बेजती गर्ने खालको बेजत त हुन्छ नि त अब सरसफाई गर्दैन रहेछ भन्ने हुन्छ होइन त्यही भएर अनि त्यस्तो नगरिदिनुहोस् त्यहाँनिर अब किनभने आमा पनि त्यस्तो छ आमा हुनुहुन्छ अनि छोरा पनि बिरामी छ तर अनि त्यो पनि भनेको अब हामीले धेरैचोटि गर्दाखेरि यहाँ हाम्रो मामाहरू हुनुहुन्छ उहाँले नै पैसा उठाउनु भएको पैसा सैसा उठाएर दुईचोटि भयो होइन लगेको दुईचोटि भयो सेकेन्डचोटि आउँदाखेरि उसको त अब पिपभित्र पाइप लगाएर फोक्सोबाट पिप आउनु जस्तो भएर त्यतिखेर चाहिँ अब त्यस्तो चाहिँ हेर्नुहुन्न अनि अब केही कुरा सोध्नु खोज्दा चाहिँ अब एकासी उहाँ चाहिँ एग्रेसिभ हुने त्यस्तो त भएन नि अनि तपाईँले चाहिँ के छ यहाँको गुनासो गर्दाखेरि उहाँले बत्ती लगाइदिनुहुन्छ अनि त्यस पछाडि पानी बनाइदिनुहुन्छ भनेर गुनासो गर्न खोज्नु भयो कि यसै होइन उहाँले भन्नु खोजेको यो ठाउँमा यस्तो समस्या छ भन्नु खोजेको उहाँलाई नै गरिदिनु भनेको त होइन मैले समस्या छ यहाँ यस्तो पनि छ अनि पत्रकारहरूसँग चाहिँ अब त्यही हो हामी के भयो भने त्यसरी अब बेइज्जत नगरिदिनु भनेर खोजेको मैले चाहिँ त्यहाँ अभियानमा कतिजना हुनुहुन्थ्यो हर्क साम्बाङको अभियानमा कतिजना जति हुनुहुन्थ्यो के कुरा गरेर जानुभयो है उहाँले के भन्दै हुनुहुन्थ्यो त्यो पनि थाहा भएन किनभने अब हामीलाई थाहै थिएन उहाँ आउनुभएको छ भनेर है अब यहाँ सोचेँ मैले त पत्रकारहरू मात्रै हुनुहुन्छ होला भनेर अब त्यसरी भयो त्यहाँदेखि म घर आएँ घर आएपछि के उहाँबाट मान्छे दुईजना आउनुभयो उहाँ सायद पुलिस नै हुनुहुन्थ्यो होला दुईजना हुनुहुन्थ्यो एकजना चाहिँ सानसानो हुनुहुन्थ्यो उहाँ दारीसरी पालेको उहाँले चाहिँ के हुन्थ्यो म हर्कासम्मको ड्राइभर भन्नुभयो मलाई अनि माथि नै उता हुनुहुन्छ उतै गएर कुरा गरौँ भन्ने कुरा गर्नुभयो त्यस पछाडि यहाँदेखि हामी यताबाट घर जाँदाखेरि चाहिँ त्यस्तो कुरा भएको पछिबाट कतिको सङ्ख्यामा थियो त्यहाँ अभियानमा अभियानमा खासै त खै धेरै त हुनुहुन्छ जस्तो लागेन मलाई 15-20 जना हुनुहुन्थ्यो कि किनभने वडा अध्यक्षको कुरा गर्नुभयो वडा अध्यक्षलाई पनि थाहै छैन भन्नुभयो त्यो कुरा उहाँ वडा अध्यक्ष पनि हुनुहुन्थ्यो त्यहाँनिर 81 कसरी आउनु कतिको बजी उहाँको प्रोग्राम चाहिँ भन्नु भएन या त त्यस्तो प्रोग्रामहरू हुँदा त अब ठिकै छ कहिले काहीँ इमर्जेन्सी उयो हुन्छ या त भन्नु पहिले पनि सूचना हुन्छ नि त यहाँ यस्तो हुँदैछ भन्ने पनि त्यस्तो पनि थाहा थिएन उहाँ यहाँनिर हामी सुरुमा हाम्रो डिस्कस योसँग पत्रकारहरूसँग त्यो फोटो नखिच्नु भन्दाखेरि उहाँ त्यहाँ आउनुभएको छ भन्ने पनि मलाई थाहै थिएन ए हर्क साम्पाङको अभियान हो त्यहाँ आउनुभएको छ भन्ने थाहा भएन भएन के युट्युबरहरू आएर फोटो भिडियो बनाउनु थाले अनि त्यहाँ त्यसरी बेजती नगरिदिनु फोटो नखिच्नु त्यो चाहिँ भनेको सुरुमा त्यस्तो भन्दाखेरि चाहिँ अब मेरो अब छोरी अलिकति ठुलो भएर पनि के हो कि होइन अब अलिकति त्यहाँ अब एग्रेसिभ पनि जस्तै पनि भयो नि त अब अस्ति त्यत्रो दुःख गर्दा उयो नहुने अब त्यो चाहिँ डेङ्गुको त्यस्तो देखाएर बिजन गर्ने भन्ने जस्तो लाग्यो क्या मलाई अनि अब अलिकति तपाईँलाई जस्तो के अरे यो नगरको अभिभावकले चाहिँ सर्वसाधारणमाथि चाहिँ अलिकति प्रश्न सोद्धैखेरि अलिकति आफ्नो चाहिँ के अरे समस्या यो टोलको समस्या चाहिँ मेयरलाई राखिराख्दाखेरि मेयरले उल्टो धरपकड गर्ने हत्कडी लाउने होइन पक्राउ गर्ने गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भयो त्यति बेला चित्त दुख्छ नि हामीले अब आफू जे सबै कुरा अब उहाँलाई नै सपोर्ट गरिरहेको अब हाम्रो धरानको उहाँ नै भनेर हामी पनि बसिरहेको एकासी त्यस्तो गर्दा त अब चित्त दुखी त हाल्छौँ चित्त त दुख्छ नि र पनि अब मेरो पनि गल्ती थियो होइन अलिकति भयो भनेर अब एक दिन तल बसेर आएँ त्यो नै सजाएँ जस्तै नै लाग्यो ठिकै छ भने मैले पनि त्यो कुरामा खासै उयो गरेन म पनि अलिकति अब एग्रेसिभ भयो उहाँ त्यहाँनिर मैले फेरि कस्तो गल्ती गरेँ भन्दा मैले त्यही सोचेर मैले दाई भनिहालेँ पहिलेको जस्तै अब हुन्छ नि अब पहिले कस्तो हुनुहुन्थ्यो अब त्यो ठाउँमा अब त्यो चाहिँ अब मेरो गल्ती भयो होला अलिकति मैले मेयर साहब भन्नु पर्थ्यो होइन अब त्यो चाहिँ मैले गरिनँ त्यही भएर पनि हो कि अब गल्ती त भयो त्यो गल्ती चाहिँ एक दिन बसेर काटेर आएको जस्तै लाग्यो मलाई चाहिँ त्यस पछाडि चाहिँ यो अभियानको उसले चाहिँ अलिकति अब तपाईँको यो जुन विषय विवाद चाहिँ बाहिर आएपछि तपाईँको यो विवाद बाहिर आएपछि धेरै जसो मिडियामा सर्वसाधारणमाथि मेयरले धरपकड गरे प्रश्न सोध्नेमाथि प्रश्न सोध्नेलाई चाहिँ पक्राउ गरे भन्ने कुराहरू धेरैवटा मिडियामा आइरहेछ होइन अनि अब त्यसरी मिडियामा आएपछि मेयरका समर्थकहरूले के प्रचार गरिरहेछन् भने फेरि तपाईँ चाहिँ लागु औषध प्रयोगकर्ता हो लागु औषधको ओसार पसार गर्ने व्यापार गर्ने मान्छे हो त्यो भएर मेयरहरूको साम्बाङले लागु औषध विरुद्धको अभियान गरिराखेको तपाईँलाई मन परेन तपाईँको व्यापार घट्यो त्यस कारणले तपाईँले आक्रोश पोखेको हो भन्ने आशयले चाहिँ विभिन्न यस्तै आशयले चाहिँ सामाजिक सञ्जालमा आइराखेको छ यो चाहिँ के भन्नुहुन्छ यो त के भन्नु होइन यो त के अरे म मेरो के भन्छ
उसमा अब चरित्रमा दाग लगाएकै भइहाल्यो नि त। अब आफै सुन्नु, म कतिखेर भयो त्यो थाहा छैन, उहाँले लेख्नु भएको छ 3 वर्षमा 7 चोटि जेल गरेर आएको लागेको औसतमा भन्नुभएको छ। अब म यहाँनिर छु, अब म कस्तो ठिङ्गा बारेमा पनि सोध्नु होइन, सबैलाई सोद्धा पनि हुन्छ, एकचोटि पनि त्यस्तो केस छैन। अनि म एक त अब 2010 म बाहिरको बाहिर छु, युएईमा अब तपाईँको त्यो हुन्छ कमाइ गर्नु गएको थिएँ, यहाँ आएको म अहिले 1.5 महिना मात्रै हुँदैछ, यहाँ पनि मम्मी बिरामी भएर आएर बसेको, मम्मी अब यहीँ हुनुहुन्छ होइन, मम्मी हुँदाखेरि आएको थिएँ। अब म त कतिखेर चाहिँ त्यतिखेर गरेँ होला र मैले, त्यो के भन्नु खोज्नु भएको त्यो चाहिँ म बुझेको पनि छुइनँ कि, तर म एक्चुली बुझाउनु पऱ्यो क्या उहाँहरूले खास के चाहिँ भन्नुभएको खोज्नुभएको भनेर। अब म त्यतिखेर अब लागु असर पसर अब यहाँदेखि काठमाडौँ लाने के गर्ने भन्ने कुराहरू छ उहाँको, त्यो चाहिँ मैले कतिखेर गरेछु, के गरेछु, कति सालमा गरेछु होइन, त्यो त अब उहाँहरूले पनि प्रमाण त दिनुहुन्छ होला नि। त्यही भएर उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने, ठिकै छ गर्नुभयो, तर एकचोटि भेट्नुहुन्छ कि या भेट्नु आउँ, जहाँ भन्नुहुन्छ म त्यहीँ आउँला, कि नत्र कि केस गरौँ कि के गरौँ भनेर भन्नु खोजिरहेको छु म चाहिँ, किनभने त्यो त सरासर मेरो त के अरे करियर बर्बाद हुन्छ नि त्यसबाट त। अब तपाईँ मेयर हर्क साम्पाङलाई चाहिँ के भन्न चाहनुहुन्छ? सरले चाहिँ के भन्छु भने, अब ठिकै छ, त्यति साह्रो चाहिँ नगर्नु पर्ने उहाँले पनि होइन, यो कस्तो भने अलिकति यो हिटलरको जस्तै नै उयो भएर के अरे यो राज्य शासन जस्तै नै भयो नि यो त। जस्तै उहाँले मलाई के भएको भनेर सोध्नु भएको, म सरासर भनेर हाम्रो कुरा सकिहाल्थ्यो, डाइरेक्ट उहाँले के भन्नु भने, भाइ तिमी विरोध गर्न आएको कुन पार्टीको भनेर जस्तो कुरा गर्नुभयो। अहिलेसम्म म अब कुनै पार्टीमा इन्भल्भ पनि छैन, म हिँडेको पनि छैन, रेकर्ड छ भने देखाउनुहोस् होइन, तपाईँहरू पत्रकारमा हुन्छ रेकर्ड त रहन्छ होला नि त कुनै पहिले पहिले गरौँ नि, त्यस्तो छ भने खोजेर ल्याउनुहोस्। अहिलेसम्म कुनै पार्टीमा इन्भल्भ छैन, मलाई चाहिँ भन्नुहुन्छ पार्टीमा इन्भल्भ भएर चाहिँ यस्तो गरेको भन्नु उहाँले, र उहाँले पनि त्यस्तो भन्नु, के अरे म त्यतिखेर जाँदाखेरि मलाई राम्ररी उहाँले के भएको भनेर मात्रै भन्नुभएको भए प्रब्लम यस्तो यस्तो भने त सल्भ हुन्थ्यो नि। उहाँले डाइरेक्ट भन्नुभएको चाहिँ कि अब त्यो माइकमै सुनिएको छ होइन, पक्रि पक्रि विरोध गर्न आएको यस्तो यस्तो भन्ने खालको पनि बोल्नु भन्नुभएको छ होइन, भने बित्तिकै भाइ तिमी कहाँ विरोध गर्न आएको भन्नुभयो, त्यतिखेर पनि अब अलिकति रिस उठिहाल्छ नि यसो भन्दा त जसलाई पनि खास त्यस्तो चाहिँ भएको उहाँले। अब ठिकै छ, अब त्यो चाहिँ अब मैले पनि गल्ती गरेँ, उहाँ भनेको अब कस्तो नि, अब के अरे हाम्रो उसको प्रमुख हो, हेड द टेबल, अब हाम्रो उसको होइन, ठिकै छ, अब उहाँहरू अब त्यो चाहिँ कस्तो भने, अब मैले गल्ती गरेछु होइन, गरेमा चाहिँ एक दिन अब बसेर आएँ तल इलाका बसेर आएँ, त्यसमै ठिकै छ भन्ने लागेको छ मलाई। अब त्यसमा चाहिँ कुरा गरेर पनि केही फाइदा पनि छैन उहाँहरूसँग, हामीले अब सर्वसाधारणले केही गरेर खानु चाहिँ गाह्रो पर्ने रहेछ जस्तो लाग्यो क्या, आवाज उठाउँदा ओर्दा। तपाईँलाई उहाँले चाहिँ के अरे तपाईँको गुनासो केही छ भने मलाई भेट्नलाई आउनु अफिसमा पनि भन्नुभयो नि त, त्यो भइसकेपछि पछिबाट त्यसो भन्नुभएको अनि ओके पनि भनेको त हामीले, अनि फेरि पुलिसले किन पठाउनु भएको त, इलाकासम्म किन लानु भएको त, त्यो चाहिँ के पावर देखाउनु खोज्नु भएको? अनि त्यसो तपाईँसँग भेट्न आउनुभयो कि भएन? त्यहाँ आउनु भएन, इलाकामा पर्ख्यौँ हामी, हजुर आउनु भएन, त्यहाँदेखि तल इलाका के अरे इलाका होइन वडामा पर्ख्यौँ, आउनु भएन, त्यहाँदेखि हतकडी लगाएर तल इलाका झार्नुभयो, इलाकामा पनि आउनु भएन उहाँ। अनि तपाईँलाई प्रहरीले छोड्दा चाहिँ के भनेर छोड्यो? त्यो प्रहरीले छोड्दाखेरि चाहिँ भोलिपल्ट हाम्रो यहाँको उयो आउनु भएको थियो, के अरे वडा अध्यक्ष आउनु भएको थियो, बिहान पनि आउनु भएको थियो, अनि सोध्नुभयो के छ भयो के कस्तो छ ठिकै छ भन्यो, अनि बेलुकी उहाँ वडा अध्यक्ष आउनु भएको थियो, वडा अध्यक्ष आउँदाखेरि चाहिँ मलाई बाहिर निकाल्यो, निकालेपछि हेर्दाखेरि पेपर साइन गर्न राखेको थियो, किनभने अलिकति अब बेलुकी 5 समथिङ 5:30 जस्तै भइसकेको थियो होला, त्यही भएर के रहेछ भने भन्नु, के अरे वडा अध्यक्षले भन्नुभयो ल ठिकै छ अब जाने साइन गर्नु भन्नुभयो, मैले पनि साइन गरेँ, उहाँले पनि साइन बुझ्नु भएको छ, त्यसमा के लेखेको त्यो चाहिँ हेर्नु भएको छैन, मैले पनि हेर्नुभयो, त्यो चाहिँ हेरेन के लेखेको छ, हाम्रो वडा अध्यक्ष साहबले पनि हेर्नुभयो होला सायद, किनभने उहाँ नै पहिले आएर साइन गर्नुभएको, उहाँलाई थाहा होला, नत्र त्यो त पछि पनि हेर्नु मिल्छ होला नि त, त्यो त रेकर्ड रहन्छ होला नि के छ भनेर, त्यो चाहिँ मैले पनि हेरेको छुइनँ, के भनेर छोड्यो भनेर त्यो चाहिँ थाहा छैन। वडा अध्यक्षले चाहिँ के भनेर तपाईँलाई जिम्मा लिनुभयो, छुटाउनु भयो? अब त्यो उहाँको के कुरा भयो थाहा भएन, तपाईँको त्यस पछाडि कुरा भएन, वडा अध्यक्षसँग खासै कुरा भएन, उहाँ त्यो जस्ट अब बेलुकी भएको थियो, तल पनि लु अब साइन गर्नु जानुपर्छ भन्नुभयो, त्यति मात्रै भन्नुभयो, अनि त्यति अब खासै कुरा पनि उयो नै भएन भएन, अब यता आइहाल्यौँ, यता आएपछि अब अलिकति बेलुकी भइसकेको थियो, कति साथीले पनि भन्नुभएको छ कि उसलाई भन्ने होइन वडा अध्यक्षलाई भन्ने हो भन्नुहुन्छ, वडा अध्यक्षलाई भनेर त त्यो स्टेप बाई स्टेप जाने हो, डाइरेक्ट मेरो साथैसँग कुरा गर्नु भने पाइँदैन र हामीले पाइन्छ नि, कि डाइरेक्ट कुरा गर्नै नपाउने, कम्प्लेन गर्नै नपाउने हो यस्तो, तपाईँले त जो आउनुभयो वडा अध्यक्ष आयो, वडा अध्यक्षलाई मेयर आयो मेयरलाई कुरा होइन, किनभने अब वडा अध्यक्ष पनि हुनुहुन्न त्यो, अब डाइरेक्ट मैले सोचेँ मेयर साथै आएको बेला कुरा राख्दा त के हुन्छ के हुन्छ, कुरा राख्नु पाइन्छ नि त होइन, होइन कुरा कि कुरा राख्नै पाइँदैन, कुरा राख्यो भने जेल पर्छ भनेर पहिल्यै नोटिस दिनु पऱ्यो उहाँलाई, उहाँहरूले
अब कि त अब हामीलाई केही पर्यो भने त अब हामी कहाँ जाने त पछि अब कि त अब यसरी नै उयो गर्ने बस्ने हो हेपे खाँदै बस्ने हो कि अब सबैले उहाँले मिलाएर लानुहुन्छ कि त्यो त अब उहाँहरूको के हो कसो थाहा भएन राजनीतिकहरू म त्यति इन्भल्भ छैन भन्नु थाहा छैन तर दुःख चाहिँ साह्रै दुःख लागेको छ किनभने अब नगर प्रमुखसँग नै अब भेटेर हामीलाई त खुसी लागेको थियो सुरुमा त मलाई किनभने क्वेसन गर्दा बोल्नु पाउँदाखेरि उहाँले तर न त सुन्नु खोज्नुभयो होइन न त के हो भनेर सोध्नु नै भयो डाइरेक्ट पक्रिपक्रि भन्ने टाइपको अनि अब त्यो हुन्छ नि अब मैले खुकुरी बोकेर उहाँलाई काट्ने गएको जस्तो टाइप भयो क्या त्यो चाहिँ न मैले अपशब्द बोलेको छ या बोलेको छ भने अब त्यहाँ अब मिडियामा हेर्नुहोस् होइन त भिडियोहरू पनि छ त्यस्तो पनि छैन मैले डाइरेक्ट त्यति मात्रै क्वेसन गर्नु खोजेको उहाँले चाहिँ विरोध गर्न आएको भन्नुभयो क्या त्यो चाहिँ हो खास अनि तपाईँको भाइ त अहिले हत्या सम्बन्धको होइन श्रम अभियानमा जोडिराख्नु भएको छ तपाईँले पनि अब विदेशमा हुँदाखेरि मैले सहयोग गरिरहेको छु भन्नुभएको थियो सहयोग त होइन हामीले त्यसको अब पैसा गर्छु समर्थक हो नि हामी त अब उहाँको त्यो हर्कर रेगुलेसन सबै हामीले अब एउटै भिडियो छुट्याउँदैन हामीले अब विदेशमा बसेर पनि हामीले केही गर्न सक्दैन त अब त्यो त हेरिन्छ नि त होइन हेरेपछि खुसी लाग्यो त हाम्रो ठाउँमा पनि विकास हुने भयो अब राम्रो हुने भयो भने समर्थ उयो नै छ नि अब हाम्रो भाइहरू पनि अब सेन्टरमा बस्दा उनीहरू पनि गएर श्रमदान गरिरहेको छ हामीलाई पनि भन्नु भने हामी पनि जान्छौँ भनिरहेको तर यस्तो हुन्छ भने त किन जानु हामी हाम्रो समस्या नै उहाँले बुझ्नुहुन्न के अरे गर्न सक्नुहुन्न भने या त कि त पहिले भन्नु पर्यो कि स्टेप बाई स्टेप आऊ है भनेर होइन अब के अब त्यस्तो यो त अलिक नै भयो जस्तो लाग्यो मलाई त्यो राणा थासा नै चलाएको टाइप भयो क्या यो चाहिँ कुरा नसुन्ने अनि त्यही पछि अब धेरै बोल कुरा बुझेको छैन होइन अनि इलाका लग्ने जेल हालिदिने अनि फेरि भोलिपल्ट फेरि नभएको केसहरूमा अब लागु औषध मसँग जोडिदिएको छ होइन त्यो चाहिँ खास के गर्नु खोजेको त्यो चाहिँ अब त्यसको चाहिँ मलाई पनि अब जवाब चाहिएको छ या त प्रमाण देखाउनु पर्यो प्रमाणित गर्नु पर्यो होइन अब कि त अब के भन्नुभएको के गर्नु खोजेको मलाई चाहिँ उयो गर्नु पर्यो कि उहाँले भेट्नु जहाँ बोलाउनु हुन्छ म त्यहीँ जान्छु या त के आउनु पर्यो कि त नत्र म भोलि दिउँसोसम्म त म के अरे म केस गर्छु किन नभएको आरोप हो त्यो भनेको त